हामी भूमि पूजा नै भन्छौँ, विशेष गरी यो प्रकृतिलाई हामी खुसी बनाउनुको लागि। हेलो टु अल अफ माई टु फ्यामिली, हवस् सेवा नमस्ते सबैजनालाई, वेलकम ब्याक अगेन मेरो युट्युब च्यानल। होप यु अल गाइस आर फाइन एन्ड म पनि सन्चै छु। आज चाहिँ धरानाटको चाहिँ भूमि पूजा गरिँदैछ, त्यही भएर म चाहिँ धरानाटको किराँती आएको भवनमा गइरहेको छु। त्यहाँ के कस्तो छ म तपाईँलाई सम्पूर्ण देखाउनेछु। भिडियोलाई चाहिँ हेरिदिँदै गर्नु होला, र तपाईँ जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिन्छ नबिर्सिनु होला है गाइस, र यसरी नै माया साथ सबर सधैँ गरिदिँदै गर्नु होला। यो चाहिँ धरानाटको किराँती आएको भवन। ए नमस्कार है, मजा साथी मामा, नमस्कार नमस्कार भन्छ दाइ, नमस्कार ए नमस्कार। यो के को गरिदिएछ अङ्क आज? हजुर आज भन्नुहोस् न, के भूमिदेवको पूजा आज? भूमि पूजा तपाईँलाई? नमस्कार है, नमस्कार। अनि आरामै? हजुर एकदम आरामै। बहिनी आजको दिन अनि के अरे हामीले उधौली उभौलीमा बाहिर बजा पनि मूल ढोल मूल झ्याम्टा बजाउनु मिल्दैन, यो चाहिँ हाम्रो धामी नभइकन बजाउनु मिल्दैन है, छुनु मिल्दैन। यो भरै यो भरैदेखि यो के यो झोल झ्याम्टा थन्किन्छ, त्यहाँबाट हामीले उधौलीमा मात्रै फेरि खोल्छौँ। आज चाहिँ मेन कुरो हाम्रो यहाँ अस्ति यो झोल झ्याम्टा खोल्ने बेला हामीले सिकारीको पूजा गऱ्यौँ, चुलाको पूजा गऱ्यौँ। अब हाम्रो मेन के अरे भूमे पूजा गर्ने हाम्रो धामी अझ आउनु भएको छ, अनि उहाँले हाम्रो तिन चुलाबाट बल मागेर उहाँ तल हाम्रो के अरे एलमर सकेला पार्कमा चाहिँ हाम्रो त्यहाँ छ हाम्रो के अरे नाक भूमे, त्यहाँबाट उहाँले निकाल्नुहुन्छ। त्यहाँबाट अब तिन चारवटा अब उहाँले त्यहाँ हाम्रो नाकको फुल निकाल्नुहुन्छ, त्यो फुल बढेर गयो भने हाम्रो धारण आठले राम्रो हो, त्यो घटेर गयो भने नराम्रो भन्ने एउटा भनाइ छ। त्यो भएर हामी हाम्रो धामीले निकाल्नुहुन्छ, प्रत्यक्ष निकाल्नुहुन्छ है, त्यो अन्डा निकाल्नुहुन्छ उहाँले। त्यहाँ चाहिँ त्यो फुल पनि सेतो भयो भने राम्रो हो, धेरै सेतो भयो बढेर गयो भने त्यो चाहिँ हाम्रो धारण आठवासी चाहिँ राम्रो हुन्छ भन्ने एउटा भनाइ छ। नमस्कार, म दिनराज साम्पाङ राई, अहिले चाहिँ म किराँतीका धारण आठको चाहिँ अध्यक्ष। आमा, धानमा पूजा हुन्छ होइन, त्यहाँ चाहिँ हामीले के गर्नुहुन्छ भनिदिनुहोस् न मलाई।
त्यो भित्र चाहिँ बसेको छु होइन भाले साले काट्ने त्यो भाले साले काटेपछि भने साकेला निकाल्दा त्यो निकाल्ने हो कि अरे हजुर बडाले के हो सबै कुखुरा भिजाएर ल्याउनु भयो कि अब त्यो पर्सिँदैन यस्तो गरेपछि हाम्रो साकेला नि उज्यालो बनाइदिएको छ होइन ठाडो गरेको छ भन्नुहोस् यो यसको नाम के हो यो के चिज हो किन भोक खुवाइन्छ यो साकेला यो हामीले पनि साम्लै भोग दिन्छ है जेठा यो मेरो खोलिदिनुहोस् म खोल्नु सक्दिनँ अघि घावै बनाइदियो तारिकको साकेला है यसको त्यो धामीले पक्रेर यहाँ राखिन्छ होइन सुरुमा अनि कति हुन्छ कति हुँदैन फेरि उडेर जान्छ फेरि धामीको शक्तिले फेरि पक्रेर ल्याउँछ यहाँ हजुर अनि पहिला एउटा थियो अहिले तिनवटा भएको छ यो साकेला अर्को कुरो के छ भनेदेखि हाम्रो मान्छेले साकेला मात्रै भन्छ साकेलाको अर्थ थाहा छैन लाइटर झिक्नुहोस् लाइटर त्यसै नाचा आउँछ होइन यो के भनेदेखि हामीले यसलाई देवी हो खास चाहिँ सुमिलो पारो पर्वतेबाट हाम्रो भाषाबाट अब सुमिलो पारौँ वास्तवमा भने यो चाहिँ देवी पूजा जस्तै शक्ति पाएको हामीले चाहिँ किन मागेको हुन्छ कि यसलाई चाहिँ बालीहरू धानहरू मकैहरू अन्नहरू राम्रो फलोस् उभो आउँदैमा हाव हुरी नआओस् बतास नचलोस् रुगा मार्गी नहोस् होइन शाखा सन्तान सबै सुख शान्ति होस् धान कोदोहरू मकैहरू मजाले फलोस् पहिरो नजाओस्
भनेर चाहिँ हामीले चाहिँ बल मागेर हामी चाहिँ नाच सुरु हुन्छ. तर यहाँ कति मान्छे थाहा छैन, यहाँ ढोल बज्यो यसरी हल्ला डिस्को. अब नाच पहिलाको नाच अहिलेको नाच धेरै फरक भयो, अहिले बिगार्दै गएको छ होइन. अब झिगासिली भन्छ, वापसिली भन्छ, वामासिली भन्छ, त्यो कसरी गर्ने हो? डिस्कोमा लैसक्यो त परिवर्तन. त्यसलाई चाहिँ एकदम हामीले सुरा सुङ्लाङ्गै गर्ने हुनाले हामीले अहिले हामी ढोलेहरूलाई सिलिमा पारेर पनि हामी उनीहरूलाई भन्दैछौँ यो तरिकाले नाच्दैन, तन्त्र तरिका यो भन्दैछौँ. र अर्को कुरो के छ भनेदेखि हाम्रो मान्छे छोडिसक्यो यो वास्तवमा भनेदेखि सालमा एकताल भोग दिँदा के फरक पर्दैन. दन्दाकालीमा गएर भोग दिन्छ हाम्रो मान्छेहरू, बुढो सुबानलाई भाले काट्छ, आफ्नो चार वर्ष दिनुमा भाले काट्दैन हाम्रो राईहरू. त्यस कारणले यो आउँदो पीडितहरूले हाम्रो जाग्नुको लागि मैले चाहिँ म पगरी रामबहादुर भएको हुनाले मेरो गोजीबाट मैले प्राइस फर्स्ट भालेलाई 3,000, सेकेन्डलाई 1500, थर्डलाई 1,000, अनि सर्व जाँड साथसाथै तपाईँको साइलाखी भन्छ यसो मुख जुरो चट्नी पूजा गर्ने, अनि विजयलाई चाहिँ मालासहित स्वागत गर्नेछौँ हामीले. यो चाहिँ परम्परा रीति पहिला थियो पाहाडमा, अहिले पनि पाहाडमा छ तर धरण सहरमा भुलिसक्यो. अनि अर्को कुरोमा चाहिँ हाम्रो चुल्हा छ, सामेर चुल्हा. सामेर चुल्हा भने चाहिँ के हो भनेदेखि जसको घरमा चुल्हा छैन, कति मान्छेले घर बनाएको छ लाउरेहरूले, बाउ आमा बस्छ चुल्हा सार्दैन, अनि उनीहरूको लागि पनि त्यो चुल्हा हो. र जति किराई घरमा बसेको छ उनीहरूको लागि पनि, किनभने आज पूजा गर्नु त्यो चुल्हाको भन्दा सामेल चुल्हा हो. जो हाम्रो चुल्हा घरमा छ हामी घरमा पूजा गर्छौँ, र हामी घरमा पूजा गरेर आएर त्यो सामेल चुल्हामा हामी एक त छत्र छाए भनौँ न साकला या खाएको छात्रमुनि बसेर चाहिँ हामी समेटेर सबै समेटेर हामी राई बन्धुहरू एक ठाउँ हुनेर हामीले चाहिँ त्यो प्रयास गरेको छौँ. अब आउँदो दिनहरूमा पनि भाले लिएर आउनुहोस्. यति भन्दै मेरो दुई शब्द त धेरै बोले होला, माफ गर्नुहोस्. जय किराँती. त्यही साकेला पोहोर त कहाँ हुन्थ्यो, मैले आउँथेँ एउटा, अनि भाले बढ्यो भने यसरी राम्रो हुँदै जान्छ. हाम्रो सरकारले चाहिँ पुरस्कार पाउनुहुन्छ पढाइकै होला. सबैले यसमा भाले ल्याऊ, काटौँ, हाम्रो संस्कृति अनुसार यसलाई मनाऊ भनेर घोषणा भएर केही समय केही कुखुराहरू पनि ल्याइयो, काटियो. तर पछि कसैलाई के कसैलाई के भयो, बिचमा छुट्यो. संस्थागत रूपमा हामीले बिचमा अरूबाट भाले ल्याउने क्रमलाई अलिकति कम भएको थियो, कम निकै कम भएको थियो. अनि यसपालि चाहिँ हाम्रो धनका पगरी रामबहादुर दाजुले अब फेरि सुरु गर्नुपर्छ यो भाले काट्न भन्ने कुराहरू निकाल्नुभयो. त्यसरी सुरुवात गर्दा गर्दै चाहिँ अब कसरी मान्छेलाई त मोटिभेसन गर्ने अथवा प्रेरणा कसरी दिने, उहाँलाई उत्साह कसरी जगाउने भन्ने कुरालाई पनि म यसपालि पुरस्कार राख्छु मेरो व्यक्तिगत तर्फबाट भन्नुभएको थियो. त्यसैले उहाँले यो व्यक्तिगत रूपमा पूजा सामूहिक यहाँ संस्थाको रूपमा गरिएको छँदैछ. त्यसपछि जसले भाले ल्याउनु भयो, सबैभन्दा ठुलो भाले ल्याउनेहरूलाई चाहिँ म पुरस्कृत गर्छु व्यक्तिगत रूपमा मेरो तर्फबाट भन्नुभएको थियो. पूजा सकिएको छ, अब हामी यसलाई सानो कार्यक्रम गरेर यसलाई वितरण गर्नेछौँ, पुरस्कार वितरण गर्नेछौँ. त्यसो भएको हुनाले यो कार्यक्रममा किराँत राई आएका धरानाटका अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु. विनर राईज्यू हुनुहुन्छ र यो कार्यक्रमको संयोजक यो पूजालाई चाहिँ अब पुरस्कारको अब लगानीकर्ता घोषणाकर्ता हुनुहुन्छ पगरी रामहरू दाइज्यू राईज्यू. उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अरू सम्पूर्ण महानुभावलाई एकमुष्ट रूपमा यो कार्यक्रममा स्वागत गर्दै अब हामी पुरस्कार वितरण गर्नुभन्दा अगाडि केही शब्द राखिदिनु हुनको लागि म यो पूजाको लागि पुरस्कारको लागि व्यवस्था गर्नुहुने आदरणीय पगरी रामबहादुर दाजुलाई केही शब्द राखिदिनु हुने छोटो हार्दिक अनुरोध गर्न चाहन्छु. धन्यवाद सम्पूर्ण राई बन्धु नाताहरू. हामी आठवटवासी मत नगर बाहिरमा हाउसलाई भाले लिएर यहाँलाई सर्वप्रथम मेरो चाहिँ 10 अमला बिन्ती नमस्कार. तपाईँहरूको पाउमै परे म आज, किन भनेदेखि जुन मैले फेसबुकमा लिएको थिएँ चिठीमा थियो त्यो अनुसारले आउनुपर्ने भाले त्यतिमा आएर पनि आयो पहिलाभन्दा. तेस्रो पुरस्कार सबैभन्दा पहिला प्रदान गरिदिनु हुन 2,000 सहित उहाँलाई माला लगाएर सम्मान साथ तेस्रो हुनुहुने निरबहादुरलाई 15 उहाँलाई धेरै धेरै धन्यवाद मनाइदिन चाहन्छु. उहाँलाई माला लगाएर अनि तेस्रो पुरस्कार 1,000 रुपियाँ प्रदान गरेर सम्मान गरिदिनु म हाम्रो यो पुरस्कार घोषणा गर्दा ब्राह्मण दाजुलाई अनुरोध गर्न चाहन्छु. उहाँको 2 किलो 35 ग्राम अर्जुन पर्छ राज.
रूपन्देश दोस्रो पुरस्कार र माला लगाएर उहाँलाई सम्मान गरेर आगामी दिनमा पनि यसरी नै सहभागी भइदिनुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छौँ। उहाँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। अन्तिम पुरस्कार रहेको छ 2 किलो 368 ग्राम रुटी आदरणीय हाम्रो अग्रज दाजु रमेश राईज्यू। रमेश राईज्यू यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्डको पुरस्कारको वितरण भएको थियो र फर्स्ट चाहिँ हाम्रो मामाले पाउनु भएको छ। हजुर हजुर, त्यो त मैले त तपाईँहरूको त सबै फ्यामिली आउनु भएछ भनेको त बढी चाहिँ आउनु भएन भनेको सबै हामी आएको छौँ यता पो बस्नु भएको छ भाइ। ए होइन ठिक छ नि हाम्रो मामा आफ्नो संस्कृति बोल्नु सुरु गर्छ। हामी पहिचानबाजीको बन्छौँ। पहिचान भने के हो? यो पहिचान हाम्रो, यो पहिचान भनेको यसले हामीले गर्यौँ भनेदेखि हाम्रो नातिहरूले छोराहरूले पनातिहरूले पनि आउने जनरेसनले ए हाम्रो त चलन यो छ भन्ने हिसाबले उनीहरूले पनि पूजा गर्छ। एउटा भाले ल्याएर खुन चढाएर आफै लगाएर खाने हुन्छ, यहाँ खुवाउने होइन। तर मान्छेले गाह्रो गर्नुहुन्छ अनि हाम्रो मान्छेहरू प्राय गरी मैले हिजो पनि एउटा मैले उमा चाटोमा गरेछु भनौँ न युट्युबमा धामीहरूलाई मैले खुवादार गरेछु। हाम्रो मान्छेहरू क्रिस्चियनमा किन जान्छ? मान्छेले भन्छ क्रिस्चियनले पैसा दिन्छ, होइन। म मऱ्यो भनेदेखि मेरो केही छैन भनेदेखि धामीले कल्प गर्छ 20,000 रुपियाँ दिन्छ भने मात्रै म क्रिया चिन्ता बस्छु त कि आउँदिनँ भन्छ। त्यो 20,000 रुपियाँ हुनुसक्ने दिन्छ, नहुनेले कहाँ दिन्छ? अनि त्यो बाध्यता परेर क्रिस्चियनमा जान्छ। क्रिस्चियनमा गएर के गर्छ त उनीहरूको हप्ताको मै दिनमा काम गरेको 500 पाउँछ भनेदेखि 100 रुपियाँ छुट्याउँछ संस्थाले, त्यो पैसा जम्मा गर्छ। जब मरेपछि केही छैन भने काज किरा सब संस्थाले गरिदिन्छ। त्यो भएको हुनाले चाहिँ मान्छे उता ढल्किएको छ, हाम्रो मान्छेहरू बढेर गएको छ। हाम्रो चाहिँ के भने नसुकरले गर्दाखेरि हामी चाहिँ धेरै हामी पछाडिएको छौँ, धेरै गरेको छौँ। र त्यस कारणले नसुङले पनि मैले हिजो भनेको छु कबल गर्ने होइन, कबलको कहिले धाउँदैन, जति सक्दो छ त्यति दिन्छ उपाय त त्यसले त मेरो मान्नुपर्छ है भनेर मैले नसुङहरूले पनि मैले बोलेको छु, युट्युबमा फेसबुकमा मैले बोलेको छु। र धेरै पैसा थानमा राखिदियो भनेदेखि लामो चिन्ता बस्ने पनि देखेँ मैले। कम्ती पैसा दियो भनेदेखि एक घन्टामै चिल्ली टिपेर उठेर ल सक्यो फुफु फुआफु गरेर हिँड्छ। हाम्रो आफ्नो संस्कृति आफ्नो कल्चर हामी छोड्नु हुँदैन जो आए पनि। र त्यस कारणले ल्याइदिनु भयो र हाम्रो मण्डली हाम्रो जुन बलरामज्यू अध्यक्षज्यू हुनुहुन्छ यो आजको विषयमा निर्णय मण्डलको अध्यक्ष हुनुहुन्छ उहाँले अब के कति छ उहाँले घोषणा गर्नुहुन्छ र तपाईँहरूको प्राइज थापेर फेरि जाने होइन। यसो राम बहादुर राईबाट यसो 2 वर्षको यसो चरुवा र मुख दुटो बनाएर जानुहोस् र यति भन्दै मेरो 2 शब्द बताउँछु, धन्यवाद। उहाँले यो आयोजना गर्नुको यो पुरस्कार राख्नुको कुराहरू विशेष गरी यहाँले जानकारी गराइसक्नु भएको छ। हाम्रो संस्कृति बचाइ राखौँ भन्ने सन्दर्भमा उहाँले यसपालि नयाँ आयाम धरनाथमा थपेर हाम्रो सबैलाई साकेला पूजाको दिन चाहिँ भाले ल्याएर होलीको दिनमा पूजा गरौँ भन्ने प्रोत्साहन स्वरूप पुरस्कार राख्नुभएको छ। साकेलामा पूजा दिनुभएको छ, अरू हामी सबैको भेटी छँदैछन् भेटी र अब होइन अचेता Hello guys,
हेलो तपाईँको ग्रुप सर यहाँ भिडियो खिच्दैछु पूजा गर्दैछौँ हजुर यसलाई हामी भूमि पूजा नै भन्छौँ हजुर विशेष गरी यो प्रकृतिलाई हामी खुसी बनाउनुको लागि आज पूजा गरेर हामी विभिन्न किसिमको साकेलालाई सिलिड नाच्छौँ अनुकरण पशु पक्षीको अनुकरण गरेर नाच्छौँ हामी आफ्नै पनि नाच नाचेर यो साकेला देवीलाई खुसी पारेर हाम्रो अब हामी फसल लगाउँछौँ त्यो फसल सफल रहोस् भनेर हामी पुकार्दै हामी नाच्छौँ अर्कोतिर तपाईँको भन्ने नै हो भने यो हामी अब खेतीपाती गर्नलाई हामी तयार हुनुलाई यो हाम्रो कसरत पनि हो हाम्रो औँलीदेखि घुँडा जोड्ने सबैको कसरत पनि हामी गरेको र छोटकरीमा भन्दाखेरि हाम्रो हामीलाई रोग व्याधि नलागोस् हामीले राम्रो फसल लगाउन सकौँ हाम्रो फसल राम्रो उत्पादन होस् भनेर हामी यो पूजा गर्छौँ छोटोमा भन्छ र साथसाथै आउँदो दिनमा फसल धेरै होस् र छरछिमेकी गाउँघरमा रोग कष्ट नलागोस् होइन र देवीहरूलाई चाहिँ पुजेर चाहिँ खुसी बनाएर चाहिँ बलबिन्ती मागेको कार्यक्रम थाप्छ किराँतीहरू हामी बासुहरूले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ खुसी बनाएर चाहिँ यो नाच हामीले निकालेको भूमि पूजा र साथसाथै त्यो जुन ढुङ्गो देख्नु भयो नि अघि ढुङ्गो हजुर त्यो छ्याच्याचै ढुङ्गो हो पहिला दुईवटा मात्रै थियो अहिले बोक्यो आफै भएको आफै
त्यो किन भन्दै राम्रो भयो भनेदेखि टोलमा छिमेकीमा राम्रो भयो भने त आफै बढेर जान्छ. विवाह कति पो भयो यहाँ पूजा गर्नु यस्तो सुरु भएको मामा कति पो भयो यो हाम्रो साकेला निकालेको साकेला यो निकाल्नु थाल्नुभएको निकाल्नु भएको हामीले सुरु गरेको छैन 2042 सालमा हो 2042 साल अब यो साकेला निकालेको त कति सालमा कति साल भयो रामदुरीकै घरदेखि नै सुरु गरेको त हो मतलब यहाँ चाहिँ साकाला निकालेर पक्रेर ल्याएर स्थापना हामीले गरेको हो होइन अनि त्यो साकालाको वरिपरि जुन गाह्रो छ त्यो चाहिँ हाम्रो व्यक्तिगत हाम्रो टिकादन राईले गाह्रो लगाइदिनु भएको त्यो बेला अवस्थामा एक दिन हामीलाई थाहा त छैन र पनि अब धेरै भुलियो र 2040 सालदेखि चाहिँ मैले चाहिँ बकैदा सेउली गाडेर लसुङ ल्याएर मेरो घरको पित्र गरेर चाहिँ मैले चाहिँ नचाएको हो घरमा नचाउँदा नचाउँदाखेरि 15-20 वर्ष नचाहियो त्यही भएर नाच्दाखेरि मान्छेले खिसी गर्थ्यो अब हिंसा गाद भनौँ न खिसी गर्थ्यो पत्याउँथेन यो के हो कुन नाच हो के नाच हो भन्थ्यो होइन दोरसो लगाएको पनि हिंसा गर्थ्यो यो पाहाडै भन्थ्यो होइन तर हाम्रो राष्ट्रिय पशु त सोचेको सरी म एउटा गुन्जी लगाएर आएको छु र त्यस कारणले नचङ्गलादेखि स्थापना मेरो घरमा भयो त्यहाँबाट चाहिँ ती मेरो घरबाटै धामीबाट चुल्हाबाट निकालेर त डुङ्बा छाको भनेर चाहिँ साकालाई निकालिएको हो 40 सालदेखि मैले नचाएको सुरु त्यो चाहिँ एउटा अनि 55-57-58 सालदेखि मतलब यहाँ भएको भएको हजुर मैले चाहिँ कमिटी बनाइदिएँ किन भनेदेखि भोलि मैले नचाहँदाखेरि चामल भेटिरहेको छ राई रामले खान्छ पगरले खान्छ भने हिसाबले त्यो नहोस् यसको संस्था फालिराखौँ को सदस्य फालिराखौँ अझ फालिरहौँ अनि पुजारी फालिराखौँ भनेर मैले फालेर छुट्याइदिएको अनि त्यही भएर यहाँ आज 13 ग्रुपलाई बोलाउनु भएको छ हजुर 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 13 ग्रुपलाई हजुर कति 4 वर्षमा हाम्रो अब यहाँभित्र अब जहाँ हामीले अतिथिहरू बोलाउँछ त्यहाँ 2-4 जना अब जिल्ला नगर एक नम्बर प्रदेशको आएको छ उहाँहरूको भाषण हुन्छ वक्तव्यहरू हुन्छ यहाँलाई पनि धन्यवाद धेरै धेरै यहाँ देवालय चाहिँ आज यो हाम्रो धरानाटमा भइरहेको भूमि पूजाको विषयमा उहाँले थोरै केही भनिदिनु भएको छ र तपाईँहरूले थाहा पाइहाल्नु होला गाइस अब म तपाईँलाई यहाँभित्र देखाउँदैछु के कस्तो भइरहेको छ नमस्ते कान्छ कतिखेर अघि आएको किन आएको हजुर के छ मेरो भाइ ठिक छ भाइ ठिक छ एकदम खुसी लाग्यो खुसी लाग्यो तलतिर छिर्यो न एक राउन्ड त छिरेर आइसक्यो 11 नम्बर कार्य समिति ओके ल खुसी लाग्यो भाइसँग कति कति महिना होइन दुई तिन महिना बस्यो हाम्रो अर्को भाइ पनि आएको के छ कतिखेर ल है मेरो भ्लगमा आएको एकदम छ अब त मलाई चिन्यो नि खोइ अरे अनि भाउजू सन्चै हुनुहुन्छ त खुसी लाग्यो तपाईँसँग भेटेर ए भाउजू यता हाम्रो भतिजी काकाको सब्सक्राइब गर्नु पऱ्यो युट्युब च्यानल है अनि भाउजू गर्मी खासै रहेन रहेछ नि आज त खुसी लाग्यो नाच्ने होला नि तपाईँ नाच्नु नि नाच्नु यसपालि आज पहिलोचोटि अब नाच्नु आएको नाचेको छैन यसपालि त म त कहीँ पनि अस्ति भान्जो पनि आउनु भनेको भरे भयो क्या फाइनलमा पनि जानुहुन्छ होला नि पर जाने नि पर आउँदै गर्छ नि त्यतिखेर जाने यहाँ आएर कतिखेर आउनु जानु उताउँदै जानुहुन्छ पर अस्ति पोहोर पनि त्यसै गरेको तल गेटमा आएर नि गेटदेखि यहाँनिर गएको खोइ अब यहाँ आएर त ढिलो हुन्छ अनि कसले पर्छ नानीहरूले 3 नम्बर अरे त्यो तल चाहिँ 13 यो चाहिँ 9 र 10 यो चाहिँ 3 यता 3 अरे के नै काकाको युट्युब च्यानल हाम्रो आजको प्रमुख अतिथि जना
subscribe, like and share this. Like this video, please smash the subscribe button and turn on the notification to share like this video.
मम्मी के छ को भएको भान्जी त खोइ नामै मलाई बिर्सियो भान्जीहरूको दुईजना उस्ता आउँछ जस्तो मेरो ट्विन्स भान्जीहरू यहाँ गए तिमी ठुली होइन के ठुली हो को दिदी हो तिमी कान्छी तिमी ठुली है के लिन्न ल यहाँ दिदीहरूले चाहिँ सिलाङ सागमा किन्दै हुन्छ नाच्नु भयो ठुलेमा कति बजे म सभा दस बिहान हजुर ठिकै हुन्छ ल ठिक छौ कान्छा कान्छा भाइ घुम्नु पऱ्यो तपाईँले घरि सबै जान्छ यता हेर न मेरो भाइ के यार मेरो भाइको त यहाँ लाज लाग्छ हुन्छ भाइ चाहिँ यहाँ कस्तो गर्ने हो यहाँ भाइसँग धेरै वर्षपछि भेट भयो यार बाबा खुसी लाग्यो खुसी लाग्यो के हो यार जस्ताको त्यस्तै सबै कस्ताको अनि सुनाइदेऊ न यार के छ सबै ठिकै छ एकदम कतै छुट्टी आएको छुट्टी होइन इमर्जेन्सी काम हो अब बस्यो एक हप्ता जति हो हजुर अनि छुट्टी नै त भन्नु पऱ्यो त भरे तिम्रो त्यो टाइममा पुगेन अन्त होइन म एक्सटेन्ड गर्छु काम पऱ्यो भनेर एक्सटेन्ड गर्छु कि त्यस्तो हो त्यही भएर रिटर्न टिकट काटेको छुइनँ होइन तपाईँ म जइन गरेको छुइनँ होइन कहिले जाने अब त्यो भनेको टिकट काटेको छैन कि प्लान भयो भने एक हप्ता म्याक्सिमम एक्सटेन्ड भाइ कहाँ छ भाइ पनि उमेशसँग थियो साह्रै गतको खबरहरू चाहिँ सुन्नु पऱ्यो यार त्यही भएन भने एम्बुलेन्सै आइदियो नि
बाय बाय ओ भान्जी बाय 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 मामालाई बाय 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 दिदीले बङमाको भाडा पनि राख्नु भएको रहेछ यो पैसा दिदी कति हजारको यो माला चाहिँ साढे नौ हजारको यो कति 120 वटा कतिवटाको तुङमाको भाडा चाहिँ कसरी जोडीको 7000 ठिकै छ त यार रोडी हुलेमा चाहिँ हामीले सबै मिलेर हजुर
यहाँको आशीर्वाद मागेर माथि हामी तिन चुलामा बिसाउँछौँ। ए तिन चुला बिसाएपछि आफ्नो ढोल झ्याम्टा आज चाहिँ विसर्जन हुन्छ। ए हजुर, अर्को साल अघि अघि पनि मैले भने अर्को सालसम्म हाम्रो ढोल झ्याम्टा यो मूल ढोकला र मूल झ्याम्टा चल्दैन। हजुर, हामीले यहाँबाट सबै मागेको रुढी भयो तपाईँको आशीर्वाद चाहिँ अब हामी अब तिन चुलामा लगेर सात तिन चुलामा हामीले राख्नुहुन्छ, बिसाउनुहुन्छ। हजुर, अनि त्यहाँबाट समापन गर्नुहुन्छ। हामी रुढी लाँदैछौँ, हजुर रुढी लग्यो भने
आज हाम्रो भूमि पूजा नाग पूजा सकियो हजुर अब चाहिँ हामी अर्को साल उभौलीमा चाहिँ भोग गर्छौँ हजुर उधौलीमा चाहिँ धुपाते फुल्छ हजुर अब हामी गाईका भन्तिर होइन यहाँको रुढी माथि घरमा भित्राउँछौँ हजुर अब रुढी चाहिँ हामी गाइस अब माथि भित्राउँछौँ यहाँका भवनमा माथि ल हामी चाहिँ यति बेला घर जान लागेको टक्कै यहाँनिर भ्लगरहरू बाटोमा भेट्नु छ मैले चाहिँ यो दाइको यहाँनिर यो क्यामेरा चलाइरहेको छु यतापट्टि हाम्रो अर्को भ्लगर है एवन भ्लगर यता हाम्रो पवन एवन मुकेश दाई यता हेर्नु न राज दाईको भ्लग गर्दै क्या मैले सन्चै हुनुहुन्छ कति वर्ष बाद देखेको यहाँ बस्नेले गोप्रो किन्छ हाम्रो त मोबाइलबाट हो भिडियो मोबाइलबाट झन् दामी आउँछ नि के गोप्रो यो कहाँको हो हाम्रो 8 नम्बरको हो सीआरआर ब्लग सीआरआर आजको त अब इन्डिङ हो क्या ब्लग यहाँ तल साकेलाको टोलीहरू आउँदैछ इन्डिङ हो कि होइन तल आउँदैछ चामलिङ हामी कहाँ हिँड्ने गरे हामी भवन अब इन्डिङ छ त्यहाँनिर आज चाहिँ हाम्रो भूमि पूजा थियो अनि तल उता त्यो हेलो अनि त हाम्रो भाइ यो हामी चाहिँ जाँदैछौँ भवनमा
भन्छ यो चाम्रिङको यो थुमको यो कुलुङको यो बल्दाको प्लिज सबैलाई म अनुरोध के गर्छु भनेदेखि त्यो धन आत्मा हामी बस्छौँ हामी राईहरू हाम्रो घरमा दुध छ चुरा छ हामी राईहरू एक अर्काको दुःख तपाईँको दुःख र मेरो दुःख तपाईँको सुख र मेरो दुःख हो त्यो सोच हामी एकतामा साथ दिने काम गरौँ जुन आज हामीले गऱ्यौँ सबैले साथ दिनुपर्छ सबैलाई उहाँले आशिक वचन दिइरहन् सधैँ त्यही रहिरहन् भनेर उहाँहरूको शिरलाई उच्चोदेखि अझै उच्चो यो चम्बलुङ्ग भन्दा पनि उच्चो बनाउनको लागि यो कार्यलाई म अगाडि बढाउन गइरहेको छु. यसको लागि हाम्रो किरात राई यहाँका वडा कार्य समिति धनानाथका अध्यक्ष विपिनराजज्यूलाई अगाडि आइदिन म अनुरोध गर्दछु. त्यसै गरी हाम्रो निवर्तमान अध्यक्ष म हाम्रा सल्लाहकार उत्तर बहादुर मामाज्यूलाई हाम्रो अग्रज हुनुहुन्छ पासुङ भन्नुहुन्छ होला साम्लिङबाट हामी तुमसाको हाम्रो उत्तर बहादुर मामालाई अगाडि आइदिन अनुरोध गर्दछु र शिर भउने कार्यक्रमलाई म अगाडि बढाउन लागिरहेको छु. यसमा उहाँले पाइआएको राशि पाइराशि भन्छौँ होइन उहाँले पाएको ज्ञान उहाँले पाउनु भएको विद्याले हामी धनानाथको किरात राईहरू र यो आठसँग सम्बन्ध सबैलाई यो साकेलाबाट सबैलाई आशिक शुभ होस् भाग्य होस् भनेर आशिक वचन माग्नु भएको छ. उहाँले त्यसरी खटिदिनु भएको गरिदिनु भएकोमा सर्वप्रथम म हाम्रो कवि लक्ष्म हामी हाम्रो प्रेम सुन्दर राईज्यूलाई उहाँको शिर हुने ग्रहण गरिदिन अगाडि आइदिन म अनुरोध गर्दछु. म हाम्रो अध्यक्ष लगायत सल्लाहकार हाम्रो उत्तर बहादुर मामाज्यूलाई म अनुरोध गर्दछु. हाम्रो कुरी हाम्रो लक्ष्म हाम्रो धामी उहाँ एक्लै हुनुहुन्न उहाँको टिममा उहाँको तकाया उहाँलाई पथ प्रदर्शन गर्ने हाम्रो तकाया एक हाम्रो आदरणीय पूर्ण बहादुर राईज्यूलाई उहाँको शिर हुने ग्रहण गरिदिन म अनुरोध गर्दछु. त्यसै गरी तकाया टु मेरो आदरणीय दाई नर्द राईज्यूलाई आफ्नो शिर ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु. त्यसै गरी कसरिम्पा नवीन राईज्यूलाई म आफ्नो यो शिर ग्रहण गरिदिन म अनुरोध गर्दछु. आउने सालहरूमा पनि उहाँको उपस्थिति भएको पनि मेरो भाइ कसरी कमल राईको पनि शिर आज साकेलालाई खुसी पारेको थियो. यसमा भोलि एरोन राई सबै शक्ति बोकेर हिँड्ने हाम्रो फुम्से बोक्ने समीक्षा म कान्छाना दाईलाई यहाँनिर आएर आफ्नो सिम लिइदिनु अनुरोध गर्दछु. म यस्तै सिर हुने क्रममा के हो भन्दाखेरि मैले अलिकति भूमिका पाने म भएर तपाईँहरू भएको होइन तपाईँहरू भएर हामी भएका हौ. त्यसकारण यस समाज हुनुको लागि बालबच्चा चाहिँ पनि चाहिन्छ युवा पनि चाहिन्छ बुढा पनि चाहिन्छ बुढापाका सबै चाहिन्छ. त्यसले मात्रै हाम्रो एउटा समाज बनिन्छ. हाम्रो मुठी बनाउन एउटा सबै लामो औला भए मुठी बनिन्थ्यो बनिँदैन थियो होला नि त तर सबै मिलेर एउटा मूर्ति बनिन्छ. त्यही भएर हाम्रो समाज यति सुन्नु परेको छ. यो साकेला उभौलीमा मात्रै किन नहोस् हामी कुनै अब नगरले गरेको सर्कुलेसन अनुसार ढोल र झ्याम्टा ऱ्याली सहित उपस्थिति हुनु भन्दाखेरि हामी त्यही सुन्नुमा र पारौँको युवा टोलीलाई लगेर अगाडि बढ्छौँ. यो उभौलीमा कुनै वडाको वडा समितिको निमन्त्रणामा जाँदाखेरि त्यही हाम्रो सुन्नीमा र पारौँ युवा समितिको
सिली टोलीलाई लगेर अगाडि बढ्छौँ, हामी त पछाडि आउने मात्रै हो। सौन्दर्य त हाम्रो त्यही युवा शक्तिमै छ, त्यही जोस र यही जागरमा हामी अगाडि बढ्छौँ। त्यो भएकोले गर्दाखेरि म सुन्निमा र पारोहाङलाई आजको कुनै कमी कमजोरीमा केही गुनासो रह्यो भने त्यो नराखिदिनु हुन अनुरोध गर्दै म सिलिमपा एलिस मेरो भान्जालाई र सिलिमपा बिबिका भतिजिनीलाई म अगाडि आइदिन अनुरोध गर्दछु। धेरै भूमिका बाँधेको थिएँ, सायद मेरो भान्जा सिलिमपाले सुन्नु भएन होला। हामी अभिभावक हौ तपाईँहरू, होइन हाम्रो अभिभावकमा तपाईँहरू रहनुहुन्छ। आजको जुन चाहिँ निर्णय थियो त्यो निर्णयअनुसार हामीले अगाडि बढेका थियौँ। त्यो बढ्ने क्रममा त्यो बैठकको निर्णयहरू, त्यो सूचनाहरू सही रूपमा सम्प्रेषण भएन होला, होइन? त्यो हिसाबले अब अङ्ग्रेजीमा मिसअन्डरस्ट्यान्डिङ भन्छ, त्यस्तो सायद त्यस्तो भयो कि भनेर अब त्यसलाई कुनै पुस नरहने गरी अझै हामी यो सालको लागि 26 गतेसम्म यही जोस र जागरसँग नाच्नु छ, उफ्रिनु छ, साकेलालाई खुसी बनाउनु छ। र यो साल मात्र होइन, आगामी सालहरूमा पनि अझै कतिौँ वर्ष हामी सक्यौँ वर्ष हामीले पुस्तान्तरण गर्नु पनि छ। त्यस कारण आजमा कुनै पिसो भयो भने अब जिम्मेवार त एउटा परिवारमा अभिभावक पनि हो, बालबच्चा पनि हो। त्यसमा अभिभावकको अघि पनि भने मैले भने शक्ति भनेको पनि कमजोरी भनेको नि तपाईँहरू नै हो, बालबच्चा नै हो। तर हामी मान्छौँ तपाईँहरू हाम्रो शक्ति हो, र आजको कुनै त्यसो भयो भने त्यसमा कुनै नरतुस नरही रहोस् भन्ने हिसाबले त्यसको लागि तपाईँहरूको शिर हाम्रो सुम्निमा र पारोहाङको शिर सधैँ उच्च रहिरहोस्, सुमलुङमा भन्दा पनि अझै माथि भइरहोस् भन्ने यो शिर हुनु त खास केही छैन। यसमा यो प्रदान गरिदिनु न म हाम्रो किरात रायका धन-8 का अध्यक्ष बिरान राईज्यू र हाम्रो सल्लाहकार बाबा युमा राईज्यूलाई सुम्निमा र पारोहाङको तर्फबाट सिलिमपा एलिस र सिलिमपा दिपिकालाई यो शिर ग्रहण गरिदिन म अनुरोध गर्दछु। संस्थामा धक्का राख्ने हाम्रो भक्ति बजुहरू र हाम्रो भविष्यका उज्जवलता मेरो प्यारा प्यारा कमलहार भाइ बहिनीहरू, मैले धेरै सम्बोधन नगरी यहाँहरूलाई शरण शहरको एक मुष्ट सेवा नमस्कार भन्न चाहन्छु। अब हाम्रो आजको कार्यक्रम लगभग अन्तिम हुन गइरहेको छ। मैले के देखेँ भने अब धारण 8 मा मनको ध्वनिहरू धेरै देख्ने धेरै पाएँ मैले। अहिलेको पहिलाको कार्यकाल सचिव कार्यकाल गर्दादेखि अहिले मैले तपाईँहरूले विश्वास गर्नु गरेर मलाई एउटा भाइ भतिजोले जिम्मा दिनुभएको छ, त्यो तपाईँहरूको म पहिला पनि बाचा गरेको थिएँ, तपाईँहरूको सिर मैले निहुरिने मिले छैन, तर पनि पुस्ता हस्तान्तरण गरेर भन्दैन आमाबाबुको जिम्मेवारी कहिले पनि घट्दैन। तपाईँहरूको झन् जिम्मेवारी बढेर गएको छ। मैले काम राम्रो गर्ने हो कि नराम्रो गर्ने हो त्यसको फलदारी तपाईँहरूले गर्नुपर्नेछ। र मैले सकेर कुनै पनि हिसाबले गल्ती भने दुई तर्क हुन्छ, एक तर्कले जानेर एक तर्कले नजानेर, तर अन्जानमा भएको गल्ती बाहेक मैले जानेर कुनै पनि हालतले गल्ती गर्ने छैन। र भन्दै जाँदा हाम्रो धरण 8 मा हाम्रो पुर्खाहरू दिनहुँ मैले घटिरहेको देख्छु, मलाई खल्लो लाग्छ। तर पुराना पातहरू झर्नै पर्ने, नयाँ पातहरू पलाउनै पर्ने सृष्टिको नियम रहेछ। म अहिलेको लगभग आदि उमेर भइसकेको व्यक्ति भोलि गएर म पनि ढल्नै पर्ने हुन्छ र म पनि यहाँबाट अस्ताउनै पर्ने हुन्छ भने मुनिको भाइहरू फोरम रेट ठाउँमा आउनुपर्ने हुन्छ। त्यति बेला तपाईँ हाम्रो कुनै ठाउँमा गल्ती भयो होला, हामीले नचाहेर गल्ती भयो भने यसको लागि म एउटा नैतिक जिम्मेवारी मेरो नै रहन्छ। अध्यक्षको हिसाबले कहाँ कमजोरी भयो, कहाँ त्रुटि भयो भने म फेरि त्यसलाई सचाउँदै लानेछु र तपाईँहरूको कुरालाई फेरि म सम्बोधन गर्दै लानेछु र हाम्रो क्षमताले भ्याइन्जेलसम्म, हाम्रो क्षमताले न भ्याइन्जेल हामीले गर्न सक्दैनौँ, तर हाम्रो क्षमताले भ्याइन्जेलसम्म तपाईँले भनेको कुरा जायज र त्यसले गर्न सक्नेछ भने हामीले फेरि त्यसको सम्बोधन गर्दै लाने नै छौँ। सुन्नुमा पारौँ र हामी भनेको एउटा नम्र मासुको हाम्रो सम्बन्ध रहन्छ, तपाईँहरू बिना हामी चल्न सक्दैनौँ, तपाईँहरू मात्रै भएर पनि कार्यक्रम राम्रो हुँदैन, हामी पनि हुनै पर्ने हुन्छ। त्यसरी नै हरेक वार्डहरू चलिरहेको हुन्छन् र चल्छन्, यसको
कुनै पनि ठूलो व्याख्या गर्नु पर्दा तपाईँ बिना म हुँदिनँ, तपाईँहरू हामी बिना तपाईँहरू पनि राम्रो देखिँदैन। यो कार्यक्रम तपाईँ हाम्रै हो, यो कार्यक्रम तपाईँले दिएको चन्दा तपाईँले दिएको एउटा भोटिलो चल्यो। यो कार्यक्रम हो, हाम्रो संस्थामा ठुलो पैसा रकम छैन, तर ठुलो रकम छैन भन्दा हाम्रो गोर्खाहरूको फेरि मैले त्यो अब मूल्याङ्कन गरेको होइन। उहाँहरूले अक्षय कोष दुई तर्फ अक्षय कोष जम्मा गर्नुभएको छ, एउटा ठुलो अक्षय कोष उहाँहरूले 3 लाख अक्षय कोष जम्मा गर्नुभएको छ। त्यसको मूल कोषले नचलेकामा हामीले ब्याजबाट आएको रकमलाई हामीले उभौलीमा प्रयोग गर्छौँ भने एउटा सानो अक्षय कोष 1,15,000 छ, त्यसको ब्याज हामीले उथौलीमा प्रयोग गर्छौँ, तर हामीले मूल कोषले चलाउँदैनौँ। यो पनि तपाईँले जानिराख्नु पर्ने हुन्छ र हामीले सर्वजन गर्नै पर्ने हुन्छ। जम्मा हाम्रो टोटल पैसा 4,15,000 अहिलेसम्म छ, त्यसमा हाम्रो पुर्खाले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले त्यो रकम अपुग भएर हामीले दाताहरू खोजिरहेको छौँ, दाताले पनि खोलेर हामीले सही गरिरहनु भएको छ, राम्रो गर्ने प्रयास गऱ्यौँ। कमी कमजोरी हुन्छ नै मान्छेबाटै हुने हो, त्यसले गर्दा तपाईँ हामी मिलेर छ, तपाईँहरू नै हो हाम्रो गहना, तपाईँहरूको पनि हामी गहना नै नभए तापनि तपाईँको एउटा सल्लाहकारको रूपमा हामी तपाईँलाई सल्लाह दिएर तपाईँलाई काँधमा बोकेर अगाडि बढाउन सक्छौँ। भोलि तपाईँ मेरो जिम्मेवारमा आइपुग्न सक्नुहुन्छ, भोलि तपाईँ मेरो ठाउँमा आइपुग्न सक्नुहुन्छ, तपाईँको भन्दा मुनिको नानीहरू फेरि तपाईँको सिलिङमा पसिमा गएर आउने आउँछन्। त्यति बेला तपाईँले पनि ऊ त्यो समयमा काम गर्नु कति गाह्रो रहेछ नि भनेको त्यो कि भन्ने खालको महसुस आउँछ नै। जति गर्न खोज्दा पनि काम राम्रो हुँदैन, 100% हुँदैन, 100% हुँदैन, यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ। त्यसैले सम्पूर्ण मनको धनीहरूलाई आफ्नो तहर तत्पालाई तपाईँले सही गर्नुभएको छ, त्यसैले सबभन्दा पहिला हाम्रो नछौँ हाम्रो हामी खोटाबाट आउनु भएको छ, उहाँले धेरै धेरै धन्यवाद। सही गर्ने सम्पूर्ण जुन हामीले तकाया भन्छौँ, तपाईँ तकाया भन्नुहुन्छ, हामीले तायामी भन्छौँ, ढोलेहरू जुन जुनबाट सही गर्नुभएको छ उहाँलाई पनि हाम्रो इष्टदेव सुन्ने पारङले कृपा गरिरहोस्। त्यसै गरी हाम्रो नाच्ने सिलिमा पसिलिमा उहाँले सही गर्नुभएको छ, उहाँहरूलाई मभन्दा सानो भएकोले मेरो पनि आशीर्वाद रहोस्। हामीले हाम्रो चाहिने सामग्रीहरू सही गरे, हाम्रो नर्दान दाई, हाम्रो डम्बर दाई हुनुहुन्छ, उहाँहरूले हामी 13-13 धनुपा र 13-13 पोक्ने तिर बनाइदिनु भएको छ, हाम्रो कुरा सुनेर हाम्रो संस्थाले भनेर धन्यवाद। फाइनली गाइस, आजको यो धरानाटको चाहिँ साकेला भूमि पूजा थियो, भर्खर सक्यो, अहिले चाहिँ सबै पूजा सकेर चाहिँ म चाहिँ घरतर्फ लाग्दैछु। थ्याङ्क यू फर वाचिङ गाइस, तपाईँले यस्तै साथ सपोर्ट माया सधैँ गरिदिँदै गर्नुहोला। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, तपाईँहरू जो को नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, र यस्तै माया अनि साथ सपोर्ट सधैँ गरिदिँदै गर्नुहोला। आजलाई यति भन्दै मेरो ब्लग इन गर्दैछु, टिल देन सी यू अन द नेक्स्ट ब्लग, बाई बाई।